सत्य तथ्य निष्पक्ष खबरको साथमा केही रोचक कुरा सबै खबर सबैका लागि सोशियल गुड्स मेसेज नेपाल। नेपाल कम्युनिस्ट पार्टीकी वृद्धती नेता रामकुमारी झाँक्री यस्तो भन्छन्, राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाअभियोग र केपी शर्मा ओलीलाई घोक्रे ठ्याग लगाएर पठाइन्छ। प्रधानमन्त्री केपी शर्मा ओली यस्तो भन्छन्, हिजो मेरा भाइहरूले के जिते खै लड्डु खाएछन्। पुष्पकमल दाहाल प्रचण्ड जो कि नेकपा नेपाल कम्युनिस्ट पार्टीका सचिव यस्तो भन्छन्, केपी शर्मा ओलीले पार्टी प्रतिनिधिभित्र देखाएको आफ्नो घमण्ड र एउटा तुच्छ बानी व्यवहारको नतिजा भने आज देखियो। जहिले पनि सत्यको जित र जनताको जित हुन्छ। संसद विघटन पुनः पना भयो। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको पहिला फरक फरक प्यानल भए पनि केही समय अगाडि एमाले र माओवादी भने सँगै मुछिएर दुईटा सरकार अथवा दुईटा सत्तालाई एउटै सत्ता बनाएर नेपालको उज्यालो मुहार बनाउने उनीहरूको निर्णय थियो। तर बिचमै उनीहरूको केही कुरा र केही कुराका केही कुराबीच विवाद आएर उनीहरू भने एकअर्कामा पार्टी छुट्याउन निम्ति र पार्टी छुट्याउने र राजनीतिक खेलोभेलो नमिले र केपी शर्मा ओलीले भने पार्टी छुट्याउन खोजे कि अबका दिनमा र अबबाट माओवादीसँग लाएर र माओवादीको नेताहरूसँग म चलेर र उनीहरूको राजनीतिक पावर र राजनीतिक विज्ञ खराब छ, आफूले एमालेलाई छुट्टै ल्याएर अब एमाले पार्टी र आफ्ना प्रतिनिधि र आफ्ना सेना दलका नेताहरूलाई केही विकास केही समृद्धि र केही नयाँ बाटोमा अगाडि लग्छु भन्नुभएको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीको थियो आयोजना र केपी शर्मा ओलीको थियो सबै निर्णय भने अन्तिममा फेल खायो र उनले नेपाली जनता र पार्टी फुटाउने उनको निर्णय भने फेल भएर उनले हार मानेका छन्। उनीहरूले केही वर्ष र केही समय अगाडि मात्रै हामी दुईको सम्बन्धमा र हाम्रो पार्टीमा कुनै पनि खोट नहोस् भनेर विश्वकै एउटा यस्तो बिरुवा जुन बिरुवा बम हान्दा पनि त्यो बिरुवाको नष्ट नहुने त्यस्तो बिरुवालाई रोपेर त्यहाँ पानी र हरेक किसिमका विभिन्न सुरक्षाहरू गरेका थिए। तर अन्तिममा आएर सबै नेपाली जनताले त्यही देखे वा देखेनन्, थाहा पाए वा थाहा पाएनन्, अन्तिममा आएर दुईबीच राजनीतिक पावर अथवा एकअर्कामा त भ्रष्टाचारी त भ्रष्टाचारीका कुरा आएर उनीहरू छुटिन पुगे। तर पुनःस्थापना पनि भएको छ, तर योभन्दा पछाडिको दिन भने कसलाई पनि देखेको छैन र कुनै जनताले र कुनै नेताले पनि देखेको छैन के हुन्छ र कस्तो हुन्छ भनेर। जो कि रामकुमारी झाँक्री नेपाल कम्युनिस्ट पार्टीकी वृद्धती नेता रामकुमारी झाँक्रीले बेला बेलामा केपी शर्मा ओली र विद्यादेवी भण्डारी राष्ट्रपतिलाई आफ्ना मनका विभिन्न तर्कहरू भने दिँदै आएकी छन्। प्रधानमन्त्री केपी शर्मा ओली र यता नेपाल कम्युनिस्ट पार्टीका सचिव पुष्पकमल दाहाल प्रचण्ड र अध्यक्ष केपी शर्मा ओली बीच हरेक कार्यक्रममा आफ्ना मनभित्रका तर्क वितर्क भने जनतालाई बाँड्दै आएका थिए। तर संसद भने पुनः कुरा जान्न र बुझ्नको लागि यो भिडियोलाई अन्तिमसम्म सुनेर र हेरेर साथ दिएर भने नभुल्नुहोला। सत्य तथ्य निष्पक्ष खबर के हो अनि उनीहरू बिचको विवाद किन चर्किँदै गएको छ र अबको उज्यालो नेपाल र अबको दिनमा के नेपाल विकास गर्ने नेपाल कम्युनिस्ट पार्टी केपी शर्मा ओलीको हो कि यता पुष्पकमल दाहाल प्रचण्डको हो। दर्शकबिन सबैलाई सर्वप्रथम स्वागत छ। यदि कोही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। यदि कोही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सक्दोभन्दा सक्दो सेयर गर्न पनि नभुल्नुहोला। नेपाल एउटा लोकतान्त्रिक प्रजातन्त्र देश हो। तपाईँलाई लाइक गर्न मन छ भने लाइक र तपाईँका मनभित्र लागेका अमूल्य प्रतिक्रिया दिन भने कमेन्ट बक्समा आएर कमेन्ट गर्न भने नभुल्नुहोला। किनकि तपाईँको पनि अधिकार र तपाईँको पनि केही मान सम्मान र तपाईँको लागि पनि केही
नियम कानुन छ कि बोल्न पाउने, केही गर्न पाउने र संसारमा बाँच्न पाउने भनेर तपाईँले आफ्ना मनभित्रका तर्क वितर्क भने कमेन्ट बक्समा आएर पोख्न सक्नुहुन्छ र कमेन्ट बक्समा आएर भन्न सक्नुहुन्छ। केपी शर्मा ओली र प्रशान्त बिच अब सम्बन्ध उही थियो र त्यही रहला, अबका दिनमा देश विकासको क्रम अगाडि कसरी बढ्दैछ, उनीहरू योभन्दा अगाडिको सत्ता र योभन्दा अगाडिको बाटो र योभन्दा अगाडिको समयमा विकास गरेका थिए कि अबका समयमा नेपाल विकास हुनेछ र केपी शर्मा ओली र प्रचण्ड बिचको विवाद सम्भावना र उनीहरूको बिच सम्बन्ध सुधार भए पनि नभए पनि अब के नेपाल विकास गर्ने कुन नेताले र कुन प्रतिनिधि र कुन पार्टीले हो। रात नेपालमा दिन प्रतिदिन विभिन्न किसिमका तर्क वितर्क र विभिन्न किसिमका घटनाले भने सामाजिक सञ्जाल नै तातिएको हुन्छ। अहिले पछिल्लो समयमा भने उनीहरूका एक अर्काबीच गरेका उखान टुक्का भने एक अर्काबीच उखान टुक्काका जवाफ एक अर्कालाई दिएका भने ट्रोल बन्दै र हाँसे ब्याङ्गको हिसाबमा एउटा थग लाइफ र विभिन्न किसिमका अन्य बन्दै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली जस्तो मान्छेको नेपालमा ट्रोल बन्छ र अर्का जो कि नेपालका र नेपालको लोकतान्त्रिक प्रजातन्त्र ल्याउनुको लागि 10 वर्ष जनआन्दोलन सङ्घर्ष गरेका प्रचण्डले पनि केही तर्क वितर्क दिँदा उनका पनि धेरै ट्रोलहरू बनेका छन्। विद्यादेवी राष्ट्रपति जो कि विद्यादेवी भण्डारी नेपालकी राष्ट्रपति महिला जो कि महिला राष्ट्रपति हुन् र महिलै राष्ट्रपति भएको देशमा बलात्कारी सुरक्षा छैन र बलात्कारी नेपालमा पत्ता लाग्दैन भनेर यस्ता किसिमका तर्क वितर्कहरू भने सामाजिक सञ्जालमा भरिएका छन्। दर्शकबिन उनीहरू बिचको तर्क वितर्क र केपी शर्मा ओलीले गरेको त्यो वार्ता उनीहरूले भुले कि जनताले भुले, जो कि उनीहरूको एउटा पार्टी बनाउनुभन्दा अगाडि जुन पार्टी एमाले र माओवादी मिलेर नेकपा कम्युनिस्ट बन्नुभन्दा अगाडि उनीहरूले बोलेका शब्द र उनीहरूले बोलेका कुरा भने के गरेका थिए, जो कि विश्वको एउटा यस्तो रुख उनीहरूले वृक्षारोपण गरेका थिए जुन रुख कि बम प्रहार गर्दा र त्यो ठाउँमा बम हान्दा पनि त्यो रुख नष्ट हुँदैन, त्यस्तो रुख लगाएर हामीहरू दुई बिचको सम्बन्ध केही नहोस् भनेका थिए। तर अन्तिममा आएर नेपाली जनताले देखेको सरकार, नेपाली जनताले चाहेको विकास र नेपाली जनताले खोजेको सत्ता सरकार भने केपी शर्मा ओली र पुष्पकमल दाहालले देखाएको यही सत्ता, यही जनता, यही नेपालको कानुन नियम संस्कार यही हो त। न देश यताको छ, न देश उताको छ, न विकसिततर्फ गइरहेको छ, न अब अविकसिततर्फ गएको छ, खालि बेरोजगार युवा भएका छन्। दिन प्रतिदिन पार्टीको लागि र केपी शर्मा ओलीका लागि र प्रचण्डका लागि सडकमा दौडेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको छुट्टै घमण्ड छ, आफू जनताको लागि 14-14 वर्ष जेल बसेर आए भनेर। अर्का त्यही पार्टीका र देशका एउटा महान व्यक्ति र महान आफूले ठाने र आफूले महान काम गरेको छु भनेर आफूलाई सोच्ने पुष्पकमल दाहाल प्रचण्ड, लोकतान्त्रिक प्रजातन्त्रको लागि मैले 10 वर्ष सङ्घर्ष गरेँ, मेरो टिमले र मेरो पार्टीले 10 वर्ष सङ्घर्ष गर्यो भनेर उनीहरूको एकअर्कामा घमण्ड छुट्टा छुट्टै छ। तर नेपालमा र नेपालका जनता कसरी चलिरहेका छन्, नेपालको शिक्षा, स्वास्थ्य, रोजगारी र विभिन्न अन्य कुरा कसरी चलिरहेको छ भने उनीहरूलाई र नेताहरूलाई भने कहिल्यै मतलब छैन। उनीहरूलाई मतलब छ कि मेरो पार्टीमा र मेरो सत्तामा कुन मान्छेले कहाँ झन्डा समातेर आयो, मेरो पार्टीको प्रतिनिधि र मेरो पार्टीको झन्डा समात्ने मान्छे खो भनेर। तर पछिल्लो समयमा भने विद्यार्थी नेता रामकुमारी साङ्क्रीले भने विद्यादेवी भण्डारीले भने विभिन्न किसिमका कुरा र विभिन्न किसिमका तर्क वितर्क र चुनौती दिँदै आएकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओली भन्छन् मले गर्न चाहेको हो र मेरो पार्टीले गर्न चाहेको हो, तर प्रचण्डले भने मलाई गर्न दिएन, घुस खान सिकायो, भ्रष्टाचार गर्न सिकायो, तर यता प्रचण्ड भने मैले गर्न चाहेको हो तर उहाँले मलाई गर्न दिनु भएन।
भ्रष्टाचारी र एक महु राजा एक महु अनि मैले बनाएको देश हुँ र मैले चलाउनु पर्छ र आफूले खोजेको सत्ता र प्रधानमन्त्री महु भनेर सबै नेताले मौका छोपेका छन् र सबै नेताले ताकेका छन् कि कुन गोली कहाँ हान्दा र कुन मृगलाई कहाँ हान्दा मर्छ भनेर सबै नेपालका सबै सत्ताका र सबै पार्टीका नेताले देखेका छन् आफ्नो भविष्य तर भविष्य आफ्नो र आफ्नो फ्यामिलीको देखेका छन् तर जनताको भने कहिल्यै देखेका छैनन्। सयौँवटा कानुन आए सयौँवटा संविधान आए धेरै चुनाव आए तर चुनाव भनेका नेताका लागि आए जनताका लागि आएनन्। जुन जनता त्यही जनता भोट हाल्छ नेतालाई गाली गर्छ तर नेता भने केही वास्ता गर्दैनन्। दर्शकबिन आजको लागि यति नै।